यस्तो तालले हुन्छ? विजय साई भने को हो त? को एउटा व्यक्ति होइन? मैले मेरो आफ्नो तर्क राख्न पाउँदिनँ? कसरी मलाई धावा बोल्ने? मलाई कुन चाहिँ साइबर क्राइमले लगेर जाग्दैन जागोस्, मैले फाइभ स्टार होटलमा एउटा रुम बुक गरेको छु, हुन्छ? तिम्रो अब दिदी पनि मैले ल्याइदिऊ अब त्यहाँ लगातार आउँछ मिडियामा र वार कि पार लाउँछ। अब यस्तो खालको हुँदैन किन भन्दा यस्ता वाइयत कुरा भुसुना कुराहरू गर्ने थाहा बोलेको छ आओस् सामुन्ने करङ कसरी खुस्किन्छ त्यसपछि थाहा हुन्छ। त्यो उपस्थित सम्पूर्ण मिडियाहरूमा तपाईँहरू दुवैजनालाई स्वागत छ। धेरै धेरै नमस्कार, अभिवादन। म पुण्य गौतम। थ्याङ्क यू सो मच, नमस्कार। अब मलाई चिनिहाल्नु भएको छ भन्नु पर्दैन होला। हरि उदासीजी, हामी आज विजय साईको बारेमा जान्छौँ होइन? हजुर। उहाँको खरै विरोध गर्नुभयो, हो राम्रै हो भनेर तपाईँले समर्थन गर्नुभएको देखियो। खासमा यसको कारण चाहिँ के छ? तपाईँलाई धम्कीहरू त्यस्तो केही आयो र तपाईँले यो आफ्नो बोली परिवर्तन गर्नुभयो अथवा के हो यसको कारण? पहिलो कुरो त मैले नबोलेको कुरा प्लिज मेरो मुखमा नकोच्याइदिनु होला। सबभन्दा गाठी महत्त्वपूर्ण कुरा के हो भने विजय बाबुको प्रतिभा एक्स्ट्रा अर्डिनरी छ, वा जिनियस हो, वा असाधारण हुनुहुन्छ भनेर मैले रिपोर्टर्स क्लबमा पनि भनेको हुँ र यो कुराको नैतिक सम्पूर्ण जिम्मेवारी मैले लिन्छु, लिएको पनि छु। भिडियोहरू साक्षी छ। थम्बनेल टाइटल तपाईँको हात जगन्नाथ, यसमा मेरो केही लाग्दैन। अर्को कुरो हुनुहुन्थ्यो भने तपाईँले भाग्य त्यो विजय साई भन्ने मान्छे भाग्य न्यौपानेको भिडियोबाट भाइरल भएर आयो, तपाईँ हामीले चिनेकै त्यहीँबाट हो भन्दा हुन्छ। त्यो भिडियोमा चाहिँ सेटिङले पैसाले चाहिँ उसले भिडियो बनाएर भाइरल बनाउने पैसाको लागि भयो भनेर नि भन्नुभएको थियो कि? मैले त्यो विषयमा जान खोजेँ। होइन, तपाईँ चक्कुले जस्तो च्वाट्ट उत्तर नकाट्नु होला, अलिकति कम्प्लिट हुन दिनुहोला। र अर्को कुरो, विजय बाबु जस्तो एउटा असाधारण महापुरुष भन्छु, उहाँलाई उडाउने म कुनै पाइलट पनि होइन, गुडाउने कुनै ड्राइभर पनि होइन। उहाँ जे हो त्योभन्दा मैले सोचेको भन्दा निकै माथि विशिष्ट अलौकिक दिव्य पुरुष हुनुहुँदो रहेछ। मैले त्यो दिन प्रशंसा गरेँ, तारिफको पुल बाँधी, त्यतिले पुगेन, अब आरती उतार्नु पर्यो, अनि हनुमान चालिसा जप्नु पर्यो, भक्तिभाव गर्नु पर्यो, भजन कीर्तन गर्नु पर्यो, 31 तोपको सलामिनी दिनु पर्यो, अनि त्यसपछि पुष्पवृष्टि गर्नु पर्यो भनेर भक्तजनहरूले गनगन खनखन गर्नुभयो। र जिन्दगीमा मलाई पहिलोचोटि विजय बाबुको कारण, उहाँका भक्तजनहरूको असीम अनुकम्पाको कारण ज्यानको धम्की प्राप्त गर्ने सौभाग्य पनि मैले प्राप्त गरेँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने हजारौँ हजार जिब्रा भएका शेषनागले पनि विजय बाबु जस्तो असाधारण दिव्य अलौकिक महापुरुषको वर्णन गर्न सक्दैन। म जस्तो एउटा अदना मामुली पिएचडी स्कलरले के गर्न सकोला? र याद गर्नुहोला, विजय बाबुको विषयमा यहाँहरूले पनि आरती उतार्नु भएन, धुपद्वार गर्नु भएन, हनुमान चालिसा जप्नु भएन, गुडा टेक्नु भएन, चमर हम्किनु भएन भने यहाँहरूको च्यानललाई पनि कतैबाट सङ्कट आउला मलाई त्यस्तो लाग्छ। किनभने देवत्वकरणमा कुनै कमी नगरौँ र म एन्टोनियो गुटेरेस जो संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्छ उहाँलाई सबैले प्रेम पत्र अथवा बिन्ती पत्र जे भन्नुहोस् लेख्नको निम्ति आह्वान गर्छु। किनभने जन्म भयो असाधारण महापुरुषको जन्म भयो भन्ने जस्तो विजय बाबु जस्तो यो देशको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गौरव अलौकिक दिमाग, उहाँले आफैले आफूलाई दावी गरे अनुसार आइन्स्टाइन भन्दा दोब्बर दिमाग चल्ने भन्ने बित्तिकै उहाँ त मान्छे हुन सक्नुहुन्न, उहाँ देवता हो। यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, मार्क्सवादी हुँ, भौतिकवादी हुँ, र उहाँको सुरक्षाको निम्ति नेपालको सुरक्षाकर्मी होइन, आवश्यक पर्छ भने संयुक्त राष्ट्रसङ्घको पिस किपिङ फोर्सेस लिनु पर्यो। अब उहाँ नासा जाने होइन क्या? नासा उहाँको लागि तिर्खा जस्तो हो, उहाँ खोला हुनुभयो, नासा यहाँ आउनु पर्यो। नासाले अहिलेसम्म कसैको पनि दिमागी परीक्षा गर्दैन, उहाँको हकमा स्पेसल व्यवस्था गर्नु पर्यो। र म यो भन्न चाहन्छु, कसैले पनि पाइन्टभित्र घुसेको चोर कमिला जस्तो प्रश्नरूपी कमिलाले किटिक्क टोक्ने काम नगरौँ होला। यो विषयमा तपाईँको चाहिँ के छ भनाइ? अब मैले भर्खर बोल्न सुरु गरेको, हिजोबाट मैले बोलेँ भनौँ न, म बाहिर थिएँ, असममा थिएँ म, अनि आउँदाखेरि यस्ता कुराहरूको विषयवस्तु उठान भयो होइन। सबभन्दा ठुलो कुरो म के भन्न चाहन्छु भनेदेखि, सुतेको मान्छेलाई मिडियाले फोन गरेर चाहिँ आएको चाहिँ आउनु भन्ने अथवा आफू आउँछु भन्ने यस्ता कुराहरू हुन्छन् भनेपछि, अब यहाँ धेरैले चाहिँ भन्नुहुन्छ हिजोको दिनमा हरिसर सल्युट भन्ने कमेन्टहरू आउने, आज म विशेष गरेर कमेन्टको विषयमा पनि अझ म चर्किन खोजिरहेको छु। किनभनेदेखि मलाई जसरी कमेन्ट लेख्नु भएको छ तपाईँहरूले, जसरी कमेन्ट एकदम असभ्य ढङ्गले कमेन्ट लेखेको छ, किनभने आफ्नो तर्क त राख्न पाइन्छ नि, तर्क राख्न पाउने चाहिँ एउटा चाहिँ विजय साई भने को हो त?
को एउटा व्यक्ति हैन भोलि म आफ्नो तर्क राख्न पाउँदिन कसरी एउटा धावा बोल्ने धावा पनि बोलेको आएको छ अबदेखि करङ गर्ने बेला आयो हरिदासले किनभने मैले त चाहिँ एउटा मिडिया मार्फत भन्छु मैले किनभनेदेखि म एउटा खर स्वभावको मान्छे भन्ने पनि हो अब मैले आफ्नो करङ चाहिँ नगर्नु होला है सर कन्ट्रोल गर्दा गर्दा हैन यस्तो गर्नु हुँदैन हिंसात्मक कुरा नगर है सर सुन्नु सुन्नु हैन भन्नु पर्छ किनभनेदेखि होइन एउटा आइरहेको छ चाहिँ धावाका कुराहरू आइरहेका छन् धेरै चाहिँ जो कमेन्ट लेख्नेहरू अझ मैले चाहिँ के भन्न खोजेको थिएँ भनेदेखि अस्सी लाग्छ होला मलाई कुन चाहिँ साइबर क्राइमले लगेर जाग्दैन जागोस् मैले फाइभ स्टार होटलमा एउटा रुम बुक गरेको छु हुन्छ तिमी अब दिदी पनि मैले ल्याइदिऊ अब त्यहाँ मलाई जसरी भन्छ सविता भट्टराईले लेखे चाहिँ एउटा चाहिँ कमेन्ट लेखेको छ धेरै ठाउँमा कमेन्ट लेखेको छ जस्तो चाहिँ शब्द लेखेको छ तेरा दिदी बहिनीहरूलाई पनि मैले त्यसरी फाइभ स्टार होटलमा लेखिदिएँ चाहिँ म लिन आउँ कि ल्याइदिन्छस् भनेर भन्यो भने के हुन्छ भने यसरी त्यस कारणले कमेन्ट गर्ने मानव अब होसियार होइन साइबर काममा जान्छ मैले चाहिँ माथि तपाईँ मान्छे हो कुकुरले खुट्टा टोक्यो भन्दैमा तपाईँले खुट्टा नटोक्नुहोस् न तपाईँ लौलै काम हुन्छ भन्ने चाहिँ काम छु किन काम होइन होइन तपाईँ स्टार भएको व्यक्ति स्टार इन व्यक्ति सब हाले जुदाई गाड कुराको भोडी फराफोर नगरौ न सर होइन ल ठिक छ आफ्नो कुरा राख होइन किनभनेदेखि नत्र मैले केही भनेको थिइनँ भाइको प्रतिभालाई मान्नुपर्छ म सल्युट गर्छु भाइको प्रतिभा ठिक छ यो प्रतिभाको रूपमा लिनुपर्छ भनेपछि तपाईँको एउटा चाहिँ गरेर एउटा चाहिँ आमूल परिवर्तन गर्छु शिक्षाको भनेर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ धावा बोल्नुहुन्छ अनि म देशको नाम चाहिँ एकदम शिखरमा पुर्याउँछु भनेर चाहिँ धावा बोल्नुहुन्छ राम्रो कुरा अनि कसैले राम्रो गर्छु भन्ने भयो हामी कसै कुरा जान्छ कस्तो भन्ने भनेर हुन्छ गरेर पुर्याउनु परेन यार तपाईँ पढ्न सक्नुहुन्छ युनिफिकेसन अफ कोरिया भन्ने किताब छ ल तपाईँ उहाँ सरह पढ्न सक्नुहुन्छ यस्तो यस्तो ताल्ने हुन्छ एउटा कुरो मैले मैले विरोध गरेको होइन किनभनेदेखि शिक्षा जस्तो संवेदनशील कुरा यदि एसएलसी र एससीमा किनभनेदेखि मर्नु पर्थ्यो त घाँटीमा पास होलाएर चाहिँ फेल भयो भनेर होइन च्याच्याप्याचा गरेर हुने भनेपछि इङ्ग्लिसमा जतिसुकै पिएचडी यहाँ भयो चाहिँ एकदम चाहिँ पिएचडी अब स्कलरसिप भनेर हाम्रो चाहिँ पुण्य गौतम एदेखि जेडसम्म जतिसुकै चाहिँ पिएचडी गरे पनि पढ्ने इङ्ग्लिसमा त्यति हो नेपाली पढ्ने कदेखि गएसम्म भनेपछि एउटा बिचको उच्चारण पनि कम्तीमा नै हुन्छ नि खालि जुन पनि च्याच्याले तपाईँ महाभारत कति बेरमा पढ्नुहुन्छ हजुर तपाईँ महाभारत एक महिना लाग्छ होइन एउटा किताब होइन मलाई त एक महिना पाना पल्टाउन कति लाग्छ पैँतालिस मिनट एक एक घन्टा लाग्छ मलाई तपाईँ विजय बाबु कति असाधारण हुनुहुन्छ त्यो कुरा नोटिस गर्नुहोस् पाँच मिनटमा सारा पाना 2000 पेज पल्टाएर सारा पढ्न सक्ने उल्लु र मूर्ख बनाउनु न समाज अल्बर्ट आइन्स्टाइन र भन्न खोजेको जस्तो समाज मैले दिने कुराहरू समाजले लिने कुरा के मैले समाजमा सम्प्रेषण गर्ने कुरा के मेरो कारणले गर्दाखेरि समाजमा सङ्गलो पानीमा ढुङ्गा हान्ने हुनु भएन यति भनेको मैले विरोध गरेको होइन अहिले मलाई सबभन्दा ठुलो अब रन्केर आउनु छ आउनेछु अब लगातार हरिवासी चाहिँ आउँछ मिडियामा र वार कि पार लाउँछ अब यस्तो खालको हुँदैन किनभने यस्ता वाइयतको भुजुना कुराहरू गर्ने हामी चाहिँ हामीले एउटा ब्रान्ड बनाएको छौँ हरिवासन एउटा ब्रान्ड हो कसै खुट्टा तान्नु पर्दैन खुट्टा तान्ने कुरा आइरहेको छ खुट्टा तान्छ अरे रिस गर्छ अरे भुत्राको रिस गर्नु पऱ्यो मलाई कसको रिस मेरो आफ्नो ब्रान्ड छ हरिवास भनेको एउटा ब्रान्ड हो दब्दैन पनि होइन हिजोको दिनमा चाहिँ अलिक घमन्ड गरेँ यो त आफूले गुन्डासीले प्रस्तुत हुन्छ एउटा यो चाहिँ खेलाडी भन्छ ब्ल्याक बेल्ट भनेर भन्छ अब त देखाउने बेला आयो कि मैले कहीँ पनि प्रयोग गरेको छैन धावा बोलेको छ आओस् सामुन्ने करङ कसरी खुस्किन्छ त्यसपछि थाहा हुन्छ त्यो कमेन्ट गर्नेहरूलाई होइन सामुन्ने अनुहार देखाएर आओस् फेक आइडीबाट होइन यहाँ त एउटा प्लानिङ गरेको जस्तो लाग्छ मलाई त्यो होइन तपाईँहरू कसैको विरोध गर्छ अरे यार मेरो बारेमा तपाईँ थाहै रहेछ के छ क्वेसन गरेर तपाईँ के थाहा छ भाइ जुङ्गा पनि जुङ्गा पनि रेखी पनि खौरी हो कि हो भाइ याद गर्नु हरिवासीको बारेमा बुझेर क्वेसन गर्नु कसैको हरिवासी चाहिँ त्यो खालको व्यक्ति होइन एउटा ब्रानो हरिवासी एउटा खरो स्वभावको दरो स्वभावको घमण्डी स्वभावको तर सत्य कुरा गर्छ हिजोको दिनमा धेरै केसहरू यस्तो छ कि ड्राफ्ट गरेर मैले त्यो पानीमा फालिदिएको थिएँ ती केसहरू याद गर्नुहोला खरो स्वभावको मान्छे व्यक्ति हो हरिवासी भनेको अहिले गहिले भुसुना होइन कसैले पनि कोही माइकल लाले हरिवासी घमण्डी बनाउने भनोस् जेसुकै भनोस् हरिवासी अहिले गहिले होइन एउटा चाहिँ मलाई फेक कुरा ल्याएर चाहिँ समाजमा बिथोलेर समाजमा चाहिँ नचाहिने कुरा हावा हावा फैलाएर हरिवासी च्यालेन्ज गर्ने पढेको एउटा अक्षर मलाई कको कदेखि गेसको एउटा अक्षर भन्देऊ यहाँदेखि जेठसम्म च्याचेर त्यही हो त अनि एउटा नेपाली युवाले केही राम्रो गर्दैछ भने त्यसलाई त हामी सम्मान गर्नुपर्छ प्रोत्साहन गर्नुपर्छ त
प्रतिभा मैले भने प्रतिभा प्रतिभाको रूपमा लिइरहेको थिएँ मैले भाइलाई सल्युट गर्छु भनिरहेको थिएँ मैले जब हिजो कमेन्टहरू आउनु थाले नि एकदम असभ्य कमेन्टहरू आएको छ मैले भने नि कमेन्टदेखि मेरो आक्रोशित छ होइन अनुहार देखाएर आऊ हिजोको दिनमा पनि कमेन्ट गरेर यार चाहिँ बोल्नै नसक्ने परिवारले हेर्नै नसक्ने चाहिँ पढ्नै नसक्ने खालको कमेन्ट हुन्छ त्यस्तो पनि कमेन्ट हुन्छ त्यस्तो आमा चकारी बाउ चकारी कमेन्ट हुन्छ दर्शकले तपाईँको भिडियो हेरिसकेपछि जस्तो सबै ढङ्गले गर्नु पर्यो सबै ढङ्गले चाहिँ कमेन्ट गर्न सकिन्छ कसैलाई मन परेन यसो गरिदेऊ सक्यो के होइन तर असभ्य ढङ्गले जसले कमेन्ट गरेको छ अनुहार देखाएर हिजोको अनुहार बिक्चे कुचा जस्तो कुचा भन्दै अरू करङ भात दिन्छु मैले यस्तो कुरा छोडिदिनु ल ठिक छ म केही कुराहरू राख्न चाहन्छु एउटा कुरा के भने लाइक कमेन्ट गर्नु सबै ढङ्गबाट गर्नु नमस्कार किनभने म एउटा सुन्नु सुन्छु म एउटा चलचित्र कर्मी हो मलाई दर्शक चाहिन्छ आम दर्शक मैले भगवान् हजुरलाई भगवान् मैले राम्रो हिजोको दिन मैले मेरो काम दिन्छ हिजोको दिनमा भर्खर असम गरेर आएको असममा गएर चाहिँ त्यत्रो चाहिँ ढुङ्गा बारी चाहिँ बारीमा लड्दै पर्दै जानको च्यालेन्ज गरेर मैले गरिबलाई आँसु पुज्ने काम गरेको छु चाहिँ मैले आफ्नो चाहिँ निमुखाको चाहिँ घरमा पुगेको छु हरेक काम गरेको छु त्यो चाहिँ बिर्स्यो आज हरिस आमा चकारी बाउ चकारी सबै नेपाली दर्शकले आमा चकारी बाउ चकारी कसै अधिकार छ ठिक छ यो प्रसङ्गलाई अलिकति म सिङ्क्रोनाइज गर्न चाहन्छु साइबर काम गरेर मलाई यो बोलिरहेको छ मलाई गरेर देखाऊ साइबर काम भनेर के रहेछ म देखाइदिन्छु गरेर